हेलो एवरीवन, नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल बीकेबीटी फ्यामिलीमा। र हाम्रो पहिलेको च्यानलको नाम चाहिँ सानो संसार थियो र अहिलेको च्यानलको नाम चाहिँ मैले चेन्ज गरेर बीकेबीटी फ्यामिली राखेको छु। र अहिले चाहिँ हामी यो 4-5 महिनाको ग्यापपछि म फेरि आफ्नो च्यानललाई कन्टिन्यू गर्दैछु र तपाईहरु सबैजनालाई स्वागत गर्दछु आफ्नो च्यानल बीकेबीटी फ्यामिलीमा। र हामी चाहिँ किन ग्याप भयो, यति लामो किन ग्याप भयो भन्दाखेरि यो 4-5 महिनाको ग्यापमा चाहिँ अन्तरालमा चाहिँ हाम्रो जीवनमा धेरै समस्याहरू आइपऱ्यो। अनि त्यसपछि हाम्रो बुवा चाहिँ बित्नु भएको थियो, स्वर्गवास हुनुभयो। त्यही भएर चाहिँ मैले बिचमा चाहिँ भिडियोहरू केही पनि सुट गर्न पनि मन लागेन, अपलोड गर्न मन लागेन है। त्यही भएर चाहिँ मैले भिडियोहरू हालेको थिएन, अपलोड गर्न सकेन। र अबदेखि चाहिँ तपाईँहरूलाई यो जानकारी गराउँदैछु कि त म अबदेखि आफ्नो भिडियोलाई चाहिँ म कन्टिन्यू गर्नेछु र भनेर कन्टिन्यू गर्दैछु। त्यही भनेर चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउँदैछु। र अहिले चाहिँ हामीहरू दिल्ली नोएडाबाट चाहिँ यहाँ नेपालमा सिफ्ट भइसकेका छौँ। नेपालमा सिफ्ट भएर पनि हामीले एउटा रुम, सिङ्गल रुम चाहिँ ल्याएर हामी अहिले रुममै बसेको छ। अहिले चाहिँ नानीलाई चाहिँ एडमिसन गराइसक्यो। मलाई चाहिँ पिर लागिरहेको थियो नानीको एडमिसनको लागि, स्कुलको लागि चाहिँ एकदम दुःख लागिरहेको थियो। र अहिले चाहिँ हामीले नानीको एडमिसन गरायो र अहिले ऊ स्कुल पनि जाँदैछ। अनि हामी चाहिँ अहिले रुममै छ, नानी चाहिँ स्कुल गएको छ अहिले। अहिले हाम्रो जबहरू पनि हेर्दैछ, यताउता जबको लागि हेर्दै, कसैले भए पनि मैले भए पनि हामी दुईजनामा एउटाले चाहिँ आफ्नो जब त गर्नुपर्छ। अहिले एकजनाले चाहिँ नानीलाई ध्यान दिनुपर्छ, एकजनाले चाहिँ जब गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले मिलाउँदैछौँ, यताउति हेर्दैछौँ। र मेन कुरा चाहिँ के हो भने हाम्रो यो बिचमा चाहिँ मैले भिडियो अपलोड नगर्नुको कारण अब तपाईँहरूलाई थाहा भइसक्यो, त्यही नै थियो। र अहिले चाहिँ अब हामी चाहिँ अब यहाँ नेपालमा छौँ र म जानकारी गराउँदैछु कि अगाडिका भिडियोहरू यहीँका हुनेछन्, यहीँ नेपालगञ्जका हुनेछन्। र हामीले यहाँ यो एउटा रुमभित्र हामीले आफ्नो लाइफ चाहिँ कसरी एड्जस्ट गरेका छौँ, आफ्नो डेली लाइफ स्टाइलहरू चाहिँ म तपाईँहरूलाई अपलोड गर्दै जानेछु। र तपाईँहरू हामीसँगै रहनुहोला र हाम्रो भिडियोलाई माया गरिदिनुहोला र भन्दै आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु। र फेरि अब अगाडि अर्को भिडियो चाहिँ लिएर आउनेछु। अगाडिको भिडियोमा चाहिँ म तपाईँहरूलाई हाम्रो यो एउटा रुममा चाहिँ कसरी सामानहरू एड्जस्ट गरेको छु, मैले कसरी म्यानेज गरेको छु, त्यो चाहिँ म तपाईँलाई देखाउनेछु। एउटा रुममा अब सामानहरू म्यानेज गर्नु त गाह्रो नै छ, त्यही किचन, त्यही सामानहरू सबै त्यही बेडरुम भएको छ है। अनि एडजस्ट त गर्नुपर्छ नै, म्यानेज गर्न यताउता गरेको छु। अर्को भिडियोमा चाहिँ त्यही लिएर आउनेछु र तपाईँहरू अवश्य हेर्नुहोला। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु, अर्को भिडियोमा फेरि भेट्नेछु। बाई बाई।